जापानमा तपाईँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने तपाईँले त्यही अनुसारको 4 वर्ष दुःख गरेर तपाईँको स्ट्यान्डर्ड लाइफ हुन्छ, पैसा खर्च हुन्छ, 4 वर्षसम्म दुःख गर्नु पऱ्यो है, अनि 4 वर्षसम्म दुःख गर्दा रातभरि कामहरू दिउँसो पढ्नु पऱ्यो है, अनि त्यस्तो अवस्था हुन्छ भने यतातिर अनि अब वर्किङमा आउँदाखेरि वर्किङमा पनि 2-3 क्याटेगोरीहरू छन्। एउटा छ कुक भिसामा आउने, कुक भिसा आउँदाखेरि कुकहरूलाई राम्रो कुकहरू सिक्नु भएको छ, कसैले फ्रीमा ल्यायो भने फ्रीमा नि पायो होइन, तपाईँसँग सिप छैन कुनै, फेरि अब चाहिँ अब कतै नेपालमा पनि डकुमेन्ट किनेर यताउता गरेर आउनुभयो भने त्यही अनुसारको यहाँ तलब पनि दिन्छन्, अब भनिदियो है 1 लाखसम्म तलब दिन्छन् है, अब तलब दिन्न बिचरा बिजोको अवस्था पनि छ, अब त्यही राम्रो कुकहरूले अब 1.5 लाखसम्म पनि छ मलाई स्यालेरी होइन, अनि त्यसपछि गएर अब अर्को यतातिर छ अब SSW भिजा, SSW भिजा तपाईँलाई स्किल टेस्ट पास छ अनि प्लस N4 लेभल पास छ भने तपाईँ नेपालबाटै जापानको विभिन्न कम्पनीहरूसँग चाहिँ कम्पनीसँग चाहिँ इन्टरभ्यू गरेर चाहिँ तपाईँ फ्रीमै जापान आउन सक्नुहुन्छ, जसमा चाहिँ अब रेस्टुरेन्टहरूमा हुनसक्छ, बुढाबुढी स्याहार गर्ने हुन काममा हुनसक्छ, सबभन्दा बढी भनेको आउने यसैमा छ, अथवा अनि अर्को छ एग्रिकल्चरमा छ, एग्रिकल्चरमा अलिक कम छ है, यतातिर पनि आउन सक्छ। अब यसमा बढी खर्च लाग्ने भनेको तपाईँको भन्दै बढी धेरै लाग्यो भने 3 लाख रुपियाँ खर्च लाग्ने हो, त्यतिमा खर्च एजेन्सीहरूले लिएको खण्डमा नेपालबाट पनि त्यति नै लिने हो यदि त्यसमा आउने, यसमा आउनुभयो भने चाहिँ SSW चाहिँ के हुन्छ भने डिपेन्डेन्ट तपाईँले ल्याउनु पाउनुहुन्न, 5 वर्षसम्म नन स्टप तपाईँले काम गर्नुपर्छ, भिजा थप्दै जान्छ अथवा 5 वर्ष भिजा आउँछ नन त्यति भने त्यसपछि, अनि यता अर्को प्रक्रियाहरू हुन्छ, अनि त्यसपछि यतातिर गएर अर्को चाहिँ ब्याचलर पास भएको भिजा इन्जिनियरिङ भिसा अन्तर्गत चाहिँ तपाईँले तपाईँसँग धेरै उता स्किल टेस्ट पास हुनु भएन, तपाईँ N4 लेभलको भाषा पास हुनु पऱ्यो अथवा N4 लेभलसम्म जाने आउनु पऱ्यो, तपाईँ त्यति जान्नुभएको छ भने तपाईँ डाइरेक्ट जापानमा कुनै पनि एजेन्सीसँग जापानिज एजेन्सी नेपाली एजेन्सी लियो भने नेपाली एजेन्सी ल सक्छन्, नेपाली कुनै पनि राम्रो छन् फेरि कोही कोही चाहिँ होइन, अनि जापानिज एजेन्सीसँग भेटेर जापानिजसँग कुरा गरेर इन्टरभ्यू फेस गरेर पहिले पैसा दिने होइन, फेरि इन्टरभ्यू फेस गरेर इन्टरभ्यू पछि अनि तपाईँलाई 5 भिसासिसा पठाएर अनि पछि फुल पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसपछि, अनि पहिला चाहिँ 50,000 जस्तो लिन्छ, त्यसपछि अनि भिजा आइसकेपछि अरू पनि पैसा दिन्छ, गर्दा 5 लाख जतिमा चाहिँ उतातिर के भन्छ ब्याचलर पास भएको इन्जिनियरिङ भिजा अन्तर्गत चाहिँ सजिलै आउन सकिन्छ, यी भिजाहरू छन् अहिले जापानमा धेरै आउने भिजाहरू होइन, तर यहाँतिर चाहिँ अब मान्छे टुरिस्टमा ल्याएर 10-15 लाख रुपियाँ खाएर यहाँ ल्याएर बिजोग भनेको अवस्था छ, धेरै चाहिँ यस्तो भिजामा आउनुहुन्छ तपाईँ घुम्नुहुन्छ ठिक छ घुमेर जानुहुन्छ नो प्रब्लम होइन, तर यदि टुरिस्ट भिजामा आएर यहाँ काम गर्नु पाइन्छ यहाँ लुक्रेटेड जति पनि गर्नु पाउँछ कसैले उस्काउँदैछ भने पनि तपाईँलाई गाह्रो हुनसक्छ है, तपाईँले यहाँ काम नपाउन सक्नुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई यहाँ फसाउँछ, तपाईँलाई यहाँ रिफ्युजी हुनुपर्छ अथवा तपाईँ यहाँ केही हुन्न क्या लाइफ डामाडोल जेलमा परे जस्तो हुन्छ, त्यस कारण त्यस्तो विषयमा चाहिँ नआउनु होला, घुम्न आउनु ठिक छ होइन, तर धेरै पैसा दिएर त्यो लाइफ छ भने चाहिँ आउनुहुन्छ भने तपाईँ चाहिँ फस्नुहुन्छ, त्यो भिजामा चाहिँ नआउनु होला, धेरैजना यहाँ फसिसकेका छन् जापान जाने जाने झन् 7,000 जस्तो मान्छेहरू चाहिँ रिफ्युजीहरूमा चाहिँ बसेका चाहिँ छन् भन्ने कुरो चाहिँ अहिले चाहिँ यसो बाहिर आउँछ, र 1500 बढी ओभरस्टे छन् भन्ने चाहिँ कुराहरू बढी आएको छ बाहिर है, अनि त्यसैले यस्तो काम गऱ्यो भने चाहिँ गाह्रो चाहिँ हुन्छ होइन, सहज चाहिँ हुन्न, अनि यस्तो काम नगर्नु होला, तर त्यही यसै हिसाबले आउनु होला, ए लाग्ने भनेको खर्च यही नै हुन् है, धेरै खर्च लाग्दैन, अनि तपाईँलाई अब चाहिँ होइन अब सबै छ, अब तपाईँले कुनै लिङ्क कतै पाउनु भएको छैन, जानकारी केही पाउनु भएको छैन भने चाहिँ तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, त्यसपछि भिडियोमा लाइक कमेन्ट गर्नुहोला, ज तपाईँलाई होइन कुनै एजेन्सीमा सम्पर्क गर्ने के गर्ने जस्तो लाग्छ, तपाईँले च्यानलै पाउनु भएन भने चाहिँ त्यसो बारे नै म सल्लाह सुझाव सबै दिन तयार छु, तपाईँले भिडियोमा सक्दो कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, अनि त्यसपछि गएर चाहिँ
यस यस त्यही म चाहिँ आवश्यक परेको सल्लाहहरू पनि दिन्छु। यदि पास भयो तपाईँ ती मैले भनेका क्राइटेरियाभित्र तपाईँ पर्नु भएको छ भने चाहिँ त्यस सम्बन्धीका चाहिँ एजेन्सीहरूसँग त्यस काम गर्ने जापानिजहरूसँग चाहिँ कुरा गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ है। ती कामहरू गर्दा बेटर हुन्छ भन्नु चाहिँ है है। अनि जापानमा नराम्रो होइन, सबै राम्रै छ। अब जापानमै चार वर्ष पढेका पनि त्यही 2 लाख स्यालेरी हो भनेको 18 मानदेखि 25-30 मानको बिचमा एकदम बढी पाउने हो होइन। अनि नेपालबाट आउनेले हेल्थ केयर बुढाबुढीहरूलाई हेल्थ केयर गर्न आउने मान्छे अलिक बढी स्यालेरी हुन्छ होइन, 30-35 मानसम्म नै हुन्छ राति काम पऱ्यो भने, नभए नि 18-20-25 मानका बिचमा स्यालेरीहरू हुन्छ है। अनि त्यस्तो नराम्रो के भन्नु, आउने बित्तिकै काम हुन्छ, कम्पनी हुन्छ, खाना बस्नु खाना आफ्नो आफ्नो लाग्छ भने बस्न रुम दिन्छ, अनि आएर डेङ्ग काम गरिन्छ, नन स्टप काम गऱ्यो, त्यहाँ 5 वर्ष काम गऱ्यो, अनि त्यसपछि नेपाल फर्क्यो होइन, अनि गर्न नि सकिन्छ होइन। यहाँ आएर अरू पनि देशको वेब 4-5 वर्ष कमाएपछि अरू पनि देशको वेब बाटोहरू हेर्छु भन्दा पनि पाइन्छ होइन। त्यसैले यो अवसरहरू धेरै छ होइन, आउन सक्नुहुन्छ। आउँदा नराम्रो केही छैन, सबै राम्रो छ, सबै राम्रो छ। अब महिनामा 2 लाख रुपियाँ कमाउनु भनेको न त झोक नेपालमा छ र त्यही 10,000को जाहिर खाना नेपालमा यति गाह्रो छ कि छैन नि त, यति गाह्रो छ कि काम पनि छैन, पाए पनि यस्तो छ। सबै आँटी अब नेताहरूको आफ्ना मान्छे दलाली दादागिरी होइन गुन्डागर्दी यस्तो यस्तो धेरैभन्दा धेरै छ होइन। त्यही भएर चाहिँ अब चाहिँ त्यसरी चाहिँ आउन चाहनुहुन्छ भने त्यसो गर्न सक्नुहुन्छ। पढेर प्रिपेयर हुनुभएको छ धेरैमा, नेपालमा धेरैभन्दा धेरै पढेर चाहिँ देख्नु भएको छ। कतिले उयो पाउनु भएको छैन, कतिले चाहिँ ठग्ने एजेन्सीहरूमा पुग्नु भएको छ होइन, कतिमा चाहिँ अब एजेन्सीहरूले खाएर पैसा खाएर भागेका छन् होइन, त्यस्ता धेरै छन्, धेरै कमाउन बसेका छन्, त्यताको एजेन्सीहरूमा पढ्न सक्नुहुन्छ है। त्यसमा सचेत हुनुहोला, पहिला बुझ्नु होला, सबैतिर बुझ्नु होला, पैसा पहिले नदिने होला होइन, कति कति गर्नुभएको छ भने पनि है। अनि त्यस्तरी गर्न सकिन्छ, त्यस्तरी गर्दाखेरि चाहिँ नराम्रो चाहिँ केही पनि छैन भने भन्छु म चाहिँ है। जापान बेटरै छ है आउँदाखेरि, अब जापान आउँदाखेरि मजा पनि जापान बेला बेला मुड फ्रेस पनि हुनुपर्छ। अनि यो बेला बेला जापान घुम्ने खाने रमाउने गर्नु पनि पर्छ है, किन थाहा छ, किनभने एकदम स्ट्रेस हुन्छ। वर्किङमा आएका मान्छेहरू स्ट्रेसले गर्दा तनावले गर्दाखेरि कोही सुतेका सुते, कोही चाहिँ काम गर्नुपर्ने मनै नलागेर चाहिँ डिप्रेसनमा पुगेर नेपाल फर्कनुपर्ने अवस्था पनि हुन्छन्। त्यसमा अब कुन अवस्थामा आउनुपर्छ भने तपाईँ नेपालमा एकदम हेल्दी छु भनेर छ कि छैन टेस्ट पनि मेडिकल चेकहरू गरेर आउँदाखेरि बेटर हुन्छ। तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँ जहाँ गर्न सक्नुहुन्छ कि, त्यसैले चाहिँ हेल्दी भएर आउनुहोला। र आउँदाखेरि स्टुडेन्ट भाइ होइन अथवा वर्किङमा जो आउँदै हुनुहुन्छ नेपालमै गाडी सिकेर गाडीको लाइसेन्सहरू लिएर आउनु है। नेपालबाट लिएर सिक्नुभयो नि 10-15 हजारमा, ती 20 हजार जतिमा सबै गाडीको लाइसेन्स चाहिँ सिकिन्छ, लिएर सिकिन्छ। तपाईँले जापानै आएर सिक्नुभयो अथवा देशको कुनै पनि प्रदेशमा जानुहुँदैछ भने, कुनै पनि देशमा जाएर सिक्नुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै पैसा लाग्छ, 3-4 लाख रुपियाँ खर्च हुन्छ नि, यहाँ 20 हजारले हुन्छ। अनि त्यही लाइसेन्स ल्याएर यहाँ चेन्ज गर्ने हो कि,
यहाँ देखाएर 10-20 हजार बढी ल्यायो 50 हजारसम्ममा लाइसेन्स ठाउँमा निक्लिन्छ सजिलै। त्यसरी चाहिँ गाडीको लाइसेन्स पनि निकाल्नु होला। विदेश जाने आउने सोच गर्दै हुन्छ भने सिपहरू पनि सिक्नु होला है। अब कसैले ट्रक चलाउने, कसैले ट्याक्सी चलाउने, कसैले के जाने सबै सिकेर जाने हुन्छ नि त। अथवा कसैले कुक सम्बन्धी अथवा कसैले प्लम्बर सम्बन्धी इलेक्ट्रिक सम्बन्धी होइन, अनि जे केही न केही सिप सिकेर आयो भने त्यही सम्बन्धी नै काम गर्दाखेरि चाहिँ बेटर हुन्छ। त्यही सम्बन्धी नै भोलि पिआर हुने के हुने के हुने होइन, सजिलो बाटोहरू छ नि त धेरै। त्यसैले त्यस्तो कुराहरू सिकेर आउनु होला, एकदम बेटर छु। र अन्य सुझाव सल्लाहहरू के चाहिन्छ भने भिडियोमा कमेन्ट गर्दै गर्नुहोला। भिडियोमा जति धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब जति गरिदिनुहुन्छ, मेरा आगामी भिडियोहरू इन्फर्मेटिभ भिडियोहरू मैले अझ चाहिँ यस्ता यस्ता भिडियोहरू चाहिँ हाल्दै जानेछु है। अनि मलाई हाल्ने रहर छ, मलाई यो युट्युब सम्बन्धी अहिले त्यति धेरै जानकारी त छैन, तर पनि म अहिले यसमा मिहिनेत गर्दैछु। तपाईँहरूको माया साथ सपोर्ट यति छ, यो त कुरा ठिक लाग्छ सत्य लाग्छ अनि भनेदेखि ती कुराहरू गरिदिनु होला भन्नु चाहिँ। अब म युट्युबमा टिकटकमा त म धेरै रमाएको छु, टिकटकमा धेरै फलोवर्सहरू पनि छन् होइन, झन् 1 एमको फलोवर्सहरू छन् है। अनि भने यतातिर 1 एम हुन्थ्यो भने मेरो छुट्टै, यतातिर 2-4 भिडियो हाल्दा पनि छुट्टै, यसो यतो बाहिरफेर घुम्ने रमाइलो भने इन्कम हुन्थ्यो भने उतातिर त्यति राम्रो त्यो हुँदैन। त्यसैले म यात्र लगाइरहेको छु। र तपाईँ पनि विदेश आउँदै हुनुहुन्छ भने युट्युब च्यानल खोलेर युट्युब च्यानलमा राम्रो राम्रो भिडियो क्रिएट गरेर हाल्न सक्नुहुन्छ है। किनकि अहिले पनि युट्युबमा चाहिँ हरेक भिडियोहरू क्रिएट गर्न चाहिँ फ्री नै दिन्छ, तर पैसा निकाल्ने बेला चाहिँ उसले चाहिँ केही पर्सेन्टेज काटेर तपाईँ हामीलाई दिने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही चाहिँ छ। तर फ्रीमै यसरी भिडियोहरू हामीले पोस्ट गर्न सक्छौँ, बनाउन सक्छौँ, हाल्न सक्छौँ, र कि यसबाट पनि राम्रोभन्दा राम्रो इन्कम दिन सक्छौँ। यदि तपाईँसँग ज्ञान सिप स्किल केही छ, नलेजसम्म त्यसरी बोल्ने कला छ, एडिटिङ पावर सिङ के एडिटिङ गर्ने सिप छ भने तपाईँले यसबाट मनङ्गे महिनामा 1-2 लाख रुपियाँ पैसा यसैबाट चाहिँ 1-2 भिडियो हालेर तपाईँको कमाउन सकिन्छ। किनभने यो विदेशमा चाहिँ यति डलरमा कारोबार हुन्छ, डलरमा विज्ञापनहरू बच्छन्। नेपालमा जस्तो चाहिँ त्यो चाहिँ कहिले कतिखेर 2 विज्ञापन बच्छन्, केही पैसा कमाइ हुन्न। नेपालीहरूले भ्युज हेरे पनि पैसा कमाइ हुन्न नेपालमा रहेकोले है। जब जो बाहिर बसेको देशहरूलाई टार्गेट गरेर तपाईँले भिडियो बनाउनुहुन्छ भने तपाईँको भिडियो बबाल भ्युज बबाल पैसा कमाइ हुन्छ, र बाहिरको विदेशीहरूलाई टार्गेट गरेर भिडियोहरू बनाउनु र तपाईँको इन्कम पनि बबाले हुन्छ भन्दै बाई भन्न चाहेँ। ल फेरि जान जाँदै लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गरिदिनु नभुल्नु होला है, र भिडियो नभुल्नु होला। मन परेको खण्डमा जबरजस्ती भने छैन है भन्न चाहेँ।